जीवनमा महत्त्वपूर्ण एउटा अङ्ग हो मुटु। आउनुहोस् आज मुटुका कुरा गरौँ, मुटुको मासका कुरा गरौँ, सहरको मुटुको कुरा गरौँ, देशको मुटुको कुरा गरौँ, कामको मुटुको कुरा गरौँ, आफ्नो शरीरभित्रको मुटुको कुरा गरौँ, किनभने आज विश्व मुटु दिवस रहेछ र मुटुकै कुरा गर्नका लागि आज म घुम्ने मेष लिएर आएको छु। आदरणीय श्रोता, महेन्द्रनगरदेखि मनाङसम्म, किचकबाददेखि कञ्चनपुरसम्म सूर्यमणि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ त्यही विषयवस्तुसँग सम्बन्धित पारेर हामी तयार गर्ने गर्दछौँ कार्यक्रम घुम्ने मेज। आवाजको दुनियाँको साथी दिनेश डिसी प्रत्येक शनिबार बिहान 9:15 बजे रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा प्रस्तुत गर्ने गर्दछु सहकर्मी रवि श्रेष्ठको साथमा कार्यक्रम घुम्ने मेज। आज घुम्ने मेचमा आसिन हुनका लागि कोही व्यक्ति हुनुहुन्न, तर घुमिरहेको दिमागमा रहेका थुप्रै थुप्रै कुराहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण कुरा स्वास्थ्य। हामीसँग रहेको क्यापिटलहरूमध्ये सबैभन्दा एउटा सशक्त क्यापिटल हो, धन हो स्वास्थ्य, र मुटु त्यसको जड हो। त्यही विश्व मुटु दिवसको उपलक्ष्यमा आज विश्व स्वास्थ्य सङ्घले हामी सबैलाई, तपाईँलाई, मलाई अनि सबै विश्वमा रहेका आम मानिसहरूका लागि एउटा बाचा मागेको छ, एउटा कसम मागेको छ, आफ्नो दिनचर्यामा एउटा अलिकति फेरबदल मागेको छ। के तपाईँ तयार हुनुहुन्छ त्यो फेरबदल दिनका लागि? आउनुहोस् त्यो फेरबदलका बारेमा कुराकानी गर्दै अब हामी सङ्गीतमय मुटुका गीतहरूसँगै आज हामी मुटुका कुरा गरौँ घुम्ने मेचमा। मायाका कुरा, स्नेहका कुरा गरेपछि मुटुलाई सम्झिन्छ, पीडाका कुरा गरेपछि पनि मुटुलाई नै सम्झिन्छ। मुटु कति महत्त्वपूर्ण छ जीवनका लागि, महत्त्वपूर्ण यो मुटुको बारेमा थुप्रै थुप्रै कुरा भइरहेको छ। आज मुटु दिवसको उपलक्ष्यमा रेडियो कान्तिपुरमा धापासी मेरो निवासबाट म आउने यो 12 किलोमिटरको यात्रा गर्दा मैले एउटा ऱ्याली देखेँ। TUTH टिचिङ हस्पिटलबाट निस्किरहेको एउटा लामो जुलुस, सेतो टी सर्ट लगाएर केही प्लाइकार्ड्स बोकेर अगाडि बढिरहेको जुलुसले मुटुसँग सम्बन्धित चेतनाका कुराहरू गरिरहेको थियो, र पक्कै पनि त्यो उत्तर दिशातर्फ गइरहेको थियो। मलाई थाहा छ त्यो गङ्गालाल मुटु हस्पिटल नजिकैतर्फ गइरहेको थियो। थाहा छैन मलाई कारण के हो यो हृदय रोग केन्द्रको नाम गङ्गालाल रहन गयो, विविध कारण होला, तर गङ्गालाल एउटा त्यस्तो दरो मुटु भएका मानिस थिए जसले शहीद हुनका लागि आफ्नो जीवनको मूल्य र मान्यतालाई शहीद हुन दिएनन्। त्यस्तो मुटु दरिलो भएको गङ्गालालको नाममा छ हाम्रो हृदय रोग केन्द्र गङ्गालाल हस्पिटल। कुरालाई प्रसङ्ग अलिकति मोडेर लिएर जाउँ मुटुमै, तर वर्ल्ड हार्ट फेडरेसनले सन् 2000 आफ्नो अस्तित्वमा आएपछि सुरु गरेको हो यो चेतनाका कुराहरू, कार्डियोभास्कुलर डिजिज, मुटुका अन्य रोगहरू र मुटुमा हुने कुनै पनि प्रकारको स्ट्रोक आक्रमण। यी सबै कुराहरूको लागि त्यति ठुलो कसम मागेको छैन जो मैले कार्यक्रमको सुरुवातमा मैले तपाईँलाई भनेको थिएँ। यो कसम साधारण कसम हो तपाईँको मुटुको लागि, मेरो मुटुको लागि, अनि संसारभरि रहेका मानिसहरूको मुटुको लागि। उहाँले भन्नुभएको छ हाम्रो दैनिक जीवनमा खालि साधारण कुराहरू परिवर्तन गरे हुन्छ, जस्तै हामीले खाने कुराहरूलाई स्वास्थ्यकर ढङ्गले पकाउनु पर्यो, स्वास्थ्यकर चिजहरू मात्रै घरमा ल्याउनु पर्यो, अथवा जहाँ गए पनि खाँदाखेरि स्वास्थ्यकर चिजहरू मात्रै प्रयोग गरेर खानका लागि अनुरोध गरिएको छ। यही बाचा गर्नु भनेको छ, अनि अलिकति एक्सर्साइज गर्नु भनेको छ, अलिकति हिँड्नु भनेको छ, अलिकति आफ्नो मुटुलाई पम्प गराउनु भन्नु भनेको छ, यति कुरा भनेको छ। यसमा पनि ठुलो समस्या छैन, र उसले भनेको छ आस्ना बालबालिकाहरू र खास गरिकन उमेरका 45 कटिसकेकाहरूलाई अझ बढी एक्टिभ रहनका लागि भनेको छ, दौडधुप गर्नका लागि भनेको छ, सकेसम्म अल्छी नबन्नका लागि भनेको छ, र खास गरिकन चुरोट, मुटुको सबैभन्दा ठुलो समस्या लिएर आउन सक्ने सम्भावित चिजमध्ये एउटा भएको कारणले गर्दा धुम्रपानलाई पूर्णतया निषेध गर्ने, आफूले
र आफ्ना प्रियजनहरूलाई पनि त्यसका लागि अनुरोध गर्ने। यति प्रमिस मागेको छ, यति बाचा मागेको छ, सानो कसम मागेको छ वर्ल्ड हेल्थ फेडरेसनले, र हामीले पनि हाम्रै स्वास्थ्यको लागि यो गर्नै पर्ने जरुरी छ। आउनुहोस् मुटुका लागि अब हामी केही क्षण एक्सर्साइज गर्नका लागि प्रतिबद्धता जनाऊ, चुरोट नखानका लागि प्रतिबद्धता जनाऊ, अल्कोहलको प्रयोग नगर्नका लागि प्रतिबद्धता जनाऊ, र आफ्ना मानिसहरूलाई पनि यही कुराको शिक्षा दिउँ। शिक्षा त छँदैछ, जीवनमा अवलम्बन गर्नका लागि अभिप्रेरित गरौँ, किनभने मुटु दरो चाहिन्छ जीवनयापनका लागि, मुटु दरो चाहिन्छ संसार हाँक्नका लागि, मुटु दरो चाहिन्छ सुन्दर स्वस्थ र सफल जीवन बाँच्नका लागि। यो हो कार्यक्रम घुम्ने मेच, आवाजको दुनियाँको साथी साथ म छु, र प्रत्येक बिहान शनिबार बिहान 9:15 10 यहाँहरूसँग कुराकानी गर्ने गर्दछु। आज अतिथि हुनुहुन्न, तर अतिथि नहुँदा पनि हामी अत्यन्तै महत्त्वपूर्ण मुटुका विषयमा कुरा गरिरहेका छौँ, किनभने आज मुटु दिवस रहेछ। मैले विभिन्न प्रकोणबाट मुटुका कुरा गरेँ र मुटुसँग सम्बन्धित केही गीतहरू पनि पस्किएँ। ती गीतहरू मुटुको स्वास्थ्यसँग होइन, माया प्रेम स्नेह र पीडासँग सम्बन्धित हुन्, तर पनि मैले त्यसलाई सान्दर्भिक पार्न खोजेको मात्र हुँ। तपाईँ मुटुका बारेमा कुराकानी गर्दा अहिले कार्यक्रम तयारी गर्नका लागि अनलाइनमा जाँदा र हामीसँग भएको रिसर्च रुमबाट हेरिएका चिजहरूबाट मात्र पत्ता लाग्यो कि 1 करोडौँ मानिसहरू विश्वभरिमा जो मृत्यु हुन्छन्, ती मानिसहरू चाहिँ मुटुका रोगका कारणले हुन्छ, र त्यो सबैभन्दा ठुलो मानिसको मृत्युको कारण चाहिँ मुटु रोग अथवा मुटुको समस्या रहेछ। त्यसकारणले र त्यो मुटुको समस्याको सबैभन्दा ठुलो जडी चाहिँ अल्कोहल र स्मोकिङ, धुम्रपान र मद्यपान रहेछ। जबकि तेस्रो विश्वका गरिब मुलुकहरू, खास गरिकन दक्षिण एसियाका मुलुकहरूमा सबैभन्दा बढी बिक्री हुने नै चुरोट र रक्सीहरू। अब विचार गरौँ हाम्रो क्षेत्रमा चुरोट र रक्सी अनि त्यसबाट गएका मुटुका रोगका कारणले कति मानिसहरूको मृत्यु हुन्छ, हामीले कतिलाई गुमाएका छौँ, कति गुमाइने क्रममा छन्, यो सोच्नुपर्ने कुरा छ। त्यसैले बेलैमा सचेत हुन जरुरी छ। आजको कार्यक्रममा म यहाँहरूलाई कति भन्न सक्छु मलाई थाहा छैन, तपाईँले थाहा पाएकै कुरा भन्छु, तर अलिकति फरक कोणबाट भन्छु। मैले भन्न नभएका कुराहरू तपाईँ आफै पनि अध्ययन गर्न सक्नुहुन्छ किनभने तपाईँ ज्ञाता हुनुहुन्छ, तर आजको कान्तिपुर राष्ट्रिय दैनिकको पेज 9 पनि तपाईँभन्दा 15 जति बुढो हुन्छ मुटु भन्ने एउटा अतुल मिश्रजीको लेख छ, त्यो लेख पनि पढ्नुहोस्। त्यसले तपाईँलाई जीवन स्वस्थ बाँच्नका लागि निकै मद्दत पुर्याउन सक्छ। कार्यक्रममा एउटा गीत राख्छु मुटुसँग सम्बन्धित, त्यसपछि कुरा गर्नेछु मुटुलाई फाइदा गर्ने केही मसलाहरूको। समय गइसकेछ, रेडियो राष्ट्रको रेडियो कान्तिपुरको यो कार्यक्रम घुम्न मेजबाट मैले बिदा माग्ने बेला भइसकेको छ। तर त्योभन्दा अगाडि मैले यहाँलाई अघि वाचा गरेको थिएँ, मैले थुप्रै वाचा गर्न पनि लगाएको थिएँ, त्यो वाचा थियो आफ्नो मुटुको लागि, आफ्नो नजिकका मानिसका मुटुको लागि र सबैको मुटुका लागि, स्वस्थ मुटुको लागि र स्वस्थ जीवनका लागि हामीले मद्यपान र धुम्रपान त्यागौँ, त्यागिसकेका छैनौँ भने त्यसलाई कम गर्दै जाउँ, र दैनिक जीवनबाट ती चिजहरूलाई अवलम्बन गरेर अरूलाई र खास गरिकन भोलिका पुस्ताहरूको लागि त्यो चिजहरूबाट परै रहनका लागि अभिप्रेरित गरौँ। हामीले खानेकुराहरू जो हामी पकाउँछौँ अथवा कहीँ किनेर खान्छौँ, त्यो स्वास्थ्य खास गरिकन मुटुका लागि र शरीरका लागि स्वास्थ्यकर खाना मात्रै खाउँ, दैनिक जीवनमा कमसेकम व्यायाम गरौँ, कमसेकम हिँडौँ, कमसेकम मर्निङ वाक अथवा इभिनिङ वाक गरौँ जसले मुटु पम्प हुन्छ, र स्वस्थ जीवन बाँच्नका लागि सबैलाई सल्लाह दिउँ। यो कुरा हामीले वर्ल्ड हार्ट फेडरेसनबाट पनि सिक्यौँ, उहाँहरूले भन्नुभयो, हामीले यो कुरालाई अझ बढी मानिसहरूसम्म पुगोस् भन्ने हिसाबले पनि घुम्ने मिचबाट राख्यौँ। आजको कार्यक्रममा म
मुटुलाई फाइदा गर्ने मसलाको बारेमा भन्छु किनभने आज विश्व मुटु दिवस रहेछ। हाम्रो भान्सामा हामी दैनिक जीवनमा विभिन्न प्रकारका मसलाहरू राख्छौँ र यीले स्वास्थ्यमा मात्रै होइन मुटुको स्वास्थ्यमा चाहिँ अलिकति फरक तरिकाले असर पार्दछन्, सकारात्मक प्रभाव पार्दछन्। डाक्टर ओम मूर्तिको अनुसार दिएको यो विशेष प्रकारको मसलाहरूको गुण र त्यसले गर्ने फाइदाका कथाहरू जो आज कान्तिपुर राष्ट्र दैनिकको शनिवासरीयमा पनि छापिएको छ त्यसलाई मैले यहाँहरूको सामु राख्ने जमर्को गरेँ। सबैभन्दा पहिला लसुनको कुरा भएको छ। आयुर्वेदका जन्मदाता चरकले लसुनलाई मुटुको सबभन्दा राम्रो साथी बनाएका छन्। लसुनको नियमित उपयोगले रगतको प्रवाह सामान्य रहने हुँदा मुटु रोगको जोखिम कम हुन्छ। काँचो वा पकाएको जुनसुकै अवस्थामा हामीले नियमित रूपमा लसुन खाने गरे निकै फाइदा हुन्छ। यो लसुनको कुरा भयो र गजबको कुरा आयुर्वेदका जन्मदाता चरक भन्ने कुरा पनि थाहा भयो। आयुर्वेदका जन्मदाता चरक, हामी चरक फार्मास्युटिकल्स भन्ने एउटा थियो, म पहिला मेडिकल रिप्रेजेन्टेटिभ थिएँ अनि एकदम औषधिहरू बेच्न जान्थेँ, त्यसमध्ये चरक फार्मास्युटिकल्सको साथी पनि मसँगै हिँड्नुहुन्थ्यो। अहिले मलाई याद भयो त्यो चरक नाम कसरी रहेको रहेछ भन्ने कुरा मलाई थाहा थिएन, आज थाहा भयो एउटा ज्ञान। ओके, बेसारको कुरा छ। बेसारले रक्त सञ्चारलाई राम्रो गर्छ। काँचो बेसारमा इन्सुलिनको स्तर सन्तुलित राख्ने गुण भएकोले यस ग्लुकोजको स्तर पनि यसले नियन्त्रित गर्छ र यसमा भएको एन्टी क्लटिङ भनेको नजम्ने एन्टी अक्सिडेन्ट, एन्टी इन्फ्लामेटरी, एन्टी परफ्लेक्टिभ एन्टी परफ्लेक्टिभ तत्त्वहरूले मुटुलाई स्वस्थ राख्न सघाउँछन्। मेथी यसमा शरीरको कोलेस्ट्रोलको स्तर घटाउन सघाउँछ, मधुमेह नियन्त्रित गर्छ र मेथीले मुटु सम्बन्धी खतरालाई कम गर्दछ। दालचिनी, मरिच र कालो जिरासँग पनि यस्तै मुटु र अन्य स्वास्थ्यका विभिन्न कोणहरूलाई सबल बनाउने र रोकथाम गर्ने मसलाहरूको रूपमा यिनलाई लिइन्छ। त्यसकारण हामी मसलाहरू प्रयोग गर्दा पनि याद गरौँ, लसुन, बेसार, मेथी, दालचिनी, मरिच र कालो जिरामा मुटुलाई फाइदा गर्ने थुप्रै तत्त्वहरू छन्, यसलाई याद गरौँ। यही याद गरौँ भन्दै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। घुम्ने मेज कार्यक्रमको आगामी हप्ताको कडी विशेष रूपको हुने कुरा यहाँहरूलाई निवेदन गर्दै आजको कार्यक्रमबाट रवि र म दिनेश डिसी आगे चाहन्छु। नमस्ते।